नमस्कार, संवाद नेपालमा यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। आज हामी सार्वजनिक प्रशासनको धमिलो अनुहार अथवा प्रशासनको स्वरूप कसरी फेर्दै हुनुहुन्छ मन्त्री हृदय त्रिपाठीले प्रशासन सेवाको आपत्ति किन भनेर यी बारेमा केही चर्चा गर्ने प्रयत्न गर्नेछौँ। राजकीय शासन विफलताका प्रकरणहरूमा हामीले केही आफ्ना जानेका कुराहरू राख्ने प्रयत्न गरेका छौँ। नेपाल राज्य जनगणतान्त्रिक सङ्घीय शासनको पछिल्लो विश्व उदाहरण बनेको छ। विश्वमा सङ्घ र प्रदेश राजनीतिक नेतृत्वशील अधिकार तथा स्थानीय तह कार्यान्वयनमा सीमित अभ्यास पाइन्छ, तर नेपालमा सङ्घ र स्थानीय तह बलिया राजनीतिक संरचनायुक्त प्रदेश तह अनावश्यक बोझिलो एवं अधिकार र कार्यक्षेत्रमा सङ्घ र स्थानीय दुवै तहबाट उपेक्षा गरिएको गलगाड चाहिँ भन्दा प्रदेशप्रति आफ्ना आम जनताको विश्वास धर्मराएको हामीले पाउन सक्छौँ र धर्मराएको छ। राजनीतिक प्रतिनिधित्वको तहमा सङ्घ, प्रदेश र स्थानीय तहमा स्वायत्त संरचना, नेतृत्व, कार्यक्षेत्रको संवैधानिक व्यवस्था भएको तर सङ्घीय राजनीतिक नेतृत्वको अदूरदर्शिता, सङ्घीय सरकारी नेतृत्वको अधिकार नछाउनेमा सबै साधन स्रोत केन्द्रीय नियन्त्रणमा मुख्य बाधक बनेको छ। सार्वजनिक प्रशासन नेतृत्वको स्वार्थको घेरामा राजनीतिक नेतृत्व, केन्द्रीय सरकार फस्ने गरेको पाइन्छ। नेपालमा राजनीतिक प्रशासनका क्षेत्र कार्य सम्पादनका लागि जनशक्ति उत्पादन तथा व्यवस्थापन र पदीय पद सोपान संरचना निर्णय सेवा समूह अनुसार स्पष्ट अभाव छ र भएका ऐनका प्रावधान ऐन कानुन पनि इमानदारीका साथ कार्यान्वयन हुँदैनन्। यस क्षेत्रका विज्ञहरू तर्क र गुनासो गर्दछन्। सार्वजनिक सेवाको दायरा र कार्यक्षेत्र अति ठुलो छ। सार्वजनिक सेवाको मूल आधार नेपाल निजामती सेवालाई लिने गरिन्छ, तर नेपालको सार्वजनिक शासकीय चरित्रको अनुहार धेरै धमिलो छ। नेपाल सरकारका सहसचिव, सचिवहरूबाट सेवा निर्मित भएपछि आत्मवृत्तान्त लेख्ने, अनुभव डायरी प्रकाशन गर्ने, कतिपय सामाजिक सञ्जालमा राय सुझाव लेख्ने वा विद्यमान प्रवृत्ति, शैली र परिणामप्रति असन्तुष्टिका आगो ओकल्नेहरूको सङ्ख्या पनि प्रशस्त पाइन्छ, तर ती आत्मवृत्तान्त डायरी लेखहरूमा र सामाजिक सञ्जालमा पस्किएका कथनमा आम जनता सरकारवाला विश्वास गर्न हिचकिचाउने र चोर साधु बनेको व्यङ्ग्य गर्दछन्। पदमा बहाल हुँदा सिर्जना र नतिजामुखी काममा सिङ्को नबाध्ने तर निवृत्त भएपछि जतासुकै त्रुटि देख्ने, संवैधानिक नियुक्तिमा राजनीतिक नियुक्तिको बाजी मार्न नसकेकोहरू नै आलोचना गर्ने गर्दछन्। सतै टिप्पणी गरी सत्ता, प्रतिपक्ष र राजनीतिक चास्नीमा रमाएकाहरू पनि पाइन्छन्। चाहन्छन् कि वास्तविक यही त हो। वास्तविक यही हो त। वास्तविक चाहिँ फरक छ। नेपालमा सार्वजनिक प्रशासन नै छैन। सार्वजनिक प्रशासनको सिद्धान्तलाई जी हजुरी, चाकरी, चुक्ली र चम्चागिरीमा परिणत गरिएको छ। सार्वजनिक उत्तरदायित्व देश र जनताप्रति भन्दा आफू माथिको आदेश
दिने प्रति हुँदा लाभ, हानि, लेनदेन र व्यक्तिगत स्वार्थ केन्द्रित हुनाले निजामती सेवा सार्वजनिक सेवा हुन सकेन र निजामती वा निजमती छुट्याउन कठिन हुने गरेको छ। राजनीति र प्रशासनिक क्षेत्र र नेतृत्वको भूमिका र कार्य विवरण स्पष्ट र जवाबदेही, क्षतिपूर्ति भर्ने भराउने पद्धति नहुनाले गाजे माझेले भएको छ र एउटाले अर्कोलाई दोष लगाएर उम्किने तर देशको साधन स्रोत दुरुपयोग हुने प्रणालीमा कमी आएन, सुधार भएन। तसर्थ नेपालमा सर्वप्रथम सङ्घ, प्रदेश र स्थानीय तहमा कस्ता कस्ता जनशक्ति विषय सेवा प्रवाह गरिन्छ, कुन तह र पदसम्म पदसोपनको व्यवस्था रहन्छ। सङ्घीय सेवा, प्रदेश सेवा र स्थानीय तह सेवाको कार्य प्रकृति, विज्ञता र जवाबदेहिता स्पष्ट गरी राखिएको हुनुपर्दछ। तर नेपालमा सबैतिर सामान्य प्रशासन सेवा, सर्वोच्च शक्ति र प्राविधिक, व्यावसायिक तथा विषयगत सेवाहरू आदेश पालक, मालिक र सेवक शैलीमा विकास गरी यो नीतिगत, कानुनी र व्यावहारिक सबै निर्णायक शक्ति सामान्य प्रशासन मुखी बनाएर अन्य सबै शिल्पी, दक्ष, प्राविधिक र व्यावसायिक जनशक्तिको अपमान हुने गरी सङ्घीय मन्त्रालय सचिवदेखि प्रदेश स्थानीय तहसम्मको जनशक्ति दर बन्दी संरचना निर्धारण र 2075 सालको कर्मचारी समायोजन ऐन अनुसार कर्मचारी समायोजन आफैमा धेरै विवादित, अमान्य र नतिजा सकारात्मक नदिने चरित्रको बन्न पुगेको हामीले देखेका छौँ। नेपालको सार्वजनिक प्रशासनलाई सामान्य सुधार परिमार्जनले पुग्दैन। अमूल परिवर्तन खाँचो छ। तसर्थ हालका 12 सेवा, 50-60 समूह, 100 भन्दा धेरै उपसमूह, सामाजिक तथा प्राकृतिक न्याय हुने गरी राज्यका 3 धार कार्यपालिका, न्यायपालिका तथा संवैधानिक अङ्ग, संसद, संवैधानिक निकाय र आयोगहरूका लागि छुट्टा छुट्टै प्रशासन व्यवस्थापन, प्राविधिक, व्यावसायिक तथा विषयगत विज्ञ सेवा राखिनु पर्दछ। खरिदारदेखि अधिकृतसम्म समूह, उपसचिवसम्म समूह र सहसचिवदेखि सचिवसम्म 3 धारको सेवामा वर्गीकरण गर्दै सबै निजामती सेवाको उच्च मनोबल विकासको खाँचो छ। तर परम्परागत रूपमा प्रशासनिक दादागिरी गर्दै आएको सामान्य प्रशासन सेवाले 257 सहसचिव, 50औं सचिव पद, स्थानीय तहको प्रशासकीय प्रमुखदेखि जिल्ला समन्वय अधिकारी, प्रदेश मन्त्रालय सचिव सबै पदमा आफै कब्जा गरेर अन्य सेवाका जनशक्तिलाई वृत्ति, विकास, नेतृत्वकारी अवसरबाट वञ्चित गर्दै आएका छन्। यिनै पृष्ठभूमिमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री माननीय हृदय त्रिपाठीले आर्थिक योजना तथा तथ्याङ्क सेवा, विविध सेवा र शिक्षा सेवाका जम्मा 22 सहसचिव पदलाई प्रशासन सेवामा समावेश गर्ने, प्रदेश मन्त्रालय सचिव र जिल्ला तथा स्थानीय प्रशासकीय प्रमुख पद प्रदेश मुख्यमन्त्रीबाट खटनपटन हुने, प्रदेश निजामती सेवाको हुने तथा स्थानीय सेवाका कर्मचारीको उच्च मनोबल हुने गरी प्रदेशभित्र बढुवा सरुवा हुने, वैज्ञानिक कानुन विरुद्ध प्रशासन सेवाका 5000 अधिकृत भद्र आन्दोलनमा रहेको भन्ने समाचारले नेपालको सार्वभौमिकता क्षेत्रमा अतिक्रमण भारतबाट भए झैं नेपालभित्र सबै निजामती सेवाको सार्वभौमिक नागरिक मौलिक
हकमाथि प्रशासनिक सेवाको निन्दनीय दादागिरी छ। माननीय मन्त्री त्रिपाठीज्यूले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको नाम नै फेराएर सङ्घीय मामिला तथा सार्वजनिक सेवा मन्त्रालय बनाउन पहल गर्नुपर्दछ। उक्त मन्त्रालयलाई सबै सेवाको साझा अभिभावक, सबैको विज्ञहरूको जनशक्ति व्यवस्थापन संरचना बनाएर विषयगत प्राविधिक तथा व्यावसायिक मन्त्रालयहरूलाई प्रशासन दबदबाबाट मुक्त गरेर लैजान सक्नु आजको आवश्यकता देखिन्छ। प्रशासनिक खर्च, मितव्ययिता कटौती र विकास, निर्माण र समृद्धिमा जनशक्तिमा लगानी वृद्धि नगरी नेपालको सार्वजनिक प्रशासनको मुहार उज्यालो हुने छैन र विफलताका प्रकरणहरूले रोकिने छैनन्। अन्तमा माननीय मन्त्री हृदय त्रिपाठीले राज्य व्यवस्थापन तथा सुशासन समितिमा सङ्घीय निजामती सेवा ऐन समावेश गर्न पेश गरेका प्रावधानप्रति समितिका माननीय सांसदहरू, प्रतिनिधि सभा र राष्ट्रिय सभाको ध्यानाकर्षण हुनु पर्दछ। संवेदनशीलतापूर्वक उठाएका विषयमाथि राष्ट्र सेवक कर्मचारीमा सामाजिक तथा प्राकृतिक न्याय समान अनुभूति गराउन विशेष ध्यान जाने नै छ भन्ने संवाद नेपालले विश्वास गर्दछ। सार्वजनिक प्रशासनको सुदृढीकरण नै सङ्घीय शासनको सफलता हो। जनधारणासँग हाम्रो ऐक्यबद्धता रहँदै आएको छ र रहने पनि छ भन्दै आजको संवाद नेपालको हाम्रो अङ्कमा हामीले कर्मचारी समायोजनको विषयमा माननीय सामान्य प्रशासन मन्त्रीले उठाएका अथवा संसदमा चलेका कुरा, प्रशासनको स्वरूप नै सायदै फेरियोस् भन्ने एउटा धारणासहित सार्वजनिक प्रशासनको धमिलो अनुहार नाम दिएर आज चर्चा गर्ने प्रयत्न गऱ्यौँ। हाम्रो संवाद हजुरहरूलाई कस्तो लाग्यो? लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिन नभुल्नुहोला भन्दै आजको संवाद नेपाल यही सकिन्छ। हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।